नमस्कार, लम्की बहसमा स्वागत छ। म तीर्थ जैसी। आदरणीय श्रोता, तपाईँ लम्की बहस लम्की एफएम 92.1 मेगाहर्जसँगै लम्की एफएमको आफ्नै फेसबुक पेज र लम्की एफएमको आफ्नै युट्युब च्यानल मार्फत तपाईँ विश्वभर हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। आजको लम्की बहसमा हामी लम्कीमा भएको घटनातर्फ केन्द्रित छौँ, जुन कैलालीको लम्कीमा जेठ 31 गते राति एक महिलाले आफूमाथि दुर्व्यवहार भएको आरोप लगाउनु भएको छ। क्वारेन्टाइनमा बस्नुभएकी महिलाले आफूमाथि दुर्व्यवहार तथा बलात्कार भएको आरोप लगाउनु भएको हो। उहाँले किटानी जाहेरी पनि दिनुभएको छ, जस अनुसार इलाका प्रहरी कार्यालय लम्कीले 3 जनालाई पक्राउ गरिसकेको छ। इलाका प्रहरी कार्यालय लम्कीले 22 वर्षीय किशोर परियार, 20 वर्षका लक्ष्मण विक र 18 वर्षीय सर्जन विकलाई पक्राउ गरेको जानकारी दिएको छ। आजको बहस आज हामी यसै विषयमा रहेर केन्द्रित रहन्छौँ। महिलामाथि जुन खालको व्यवहार भयो, यसले गर्दा हाम्रो समाजमा कस्तो असर परेको छ र एउटा खालको के कुरा आइरहेको छ भने अहिले नेकपाले चाहिँ नै कारबाहीका लागि त्यति भूमिका नखेलेको भन्ने खालको पनि नेकपालाई आरोप लागेको छ भने नेपाली काङ्ग्रेसले चाहिँ नै आन्दोलन गरिरहेको भनेर आरोप पनि लागिरहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर बहस गर्नका लागि मैले स्टुडियोमा निम्ताएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाका लम्कीचुवा नगर कमिटी अध्यक्ष महेन्द्र ढुङ्गाना र नेपाली काङ्ग्रेस लम्कीचुवा नगर समितिका सभापति रामबहादुर बिष्ट। उहाँहरू दुवैजनालाई लम्की बहसमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ लम्की बहसमा। धन्यवाद, नमस्ते। सुरुमा म महेन्द्र सरतर्फ गएँ। हिजोको घटना घट्यो, यसलाई चाहिँ कसरी हेर्नुभयो? घटना घट्यो अस्ति राति लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को विद्यालय शहीद स्मृति माविमा इन्डियाको बेङ्गलोरबाट आएर बसेकी एकजना 30-31 वर्षीय महिला त्यो टेस्ट गर्ने क्रममा केही मान्छेहरू घर गइसकेको अवस्था र केही मान्छेहरू त्यहाँ बाँकी रहेको र एकजना महिला मात्रै बाँकी, अरू चाहिँ पुरुषहरू थिए भन्ने कुरा चाहिँ हामीले जानकारीमा पाएका थियौँ। र त्यही दिन त्यो विद्यालय व्यवस्थापन समिति अर्थात् त्यहाँ चाहिँ अहिले क्वारेन्टाइनमा बस्दाखेरि नगरपालिकाले स्थानीय तहमै स्थानीय स्तरमै त्यही मान्छेहरूको बिचमा एउटा व्यवस्थापन समिति बनाउने प्रचलन अनुसार नै उसले विद्यालय व्यवस्थापन समिति अध्यक्ष नै त्यो व्यवस्थापनको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ ती महिलालाई तपाईँ एक्लै हुनुहुन्छ, यहाँ असुरक्षित हुन सकिन्छ, यो कोठामा चाहिँ बस्नुहोला र यहाँभित्र चाहिँ चुकुलहरू पनि सुरक्षित छैन र त्यो कोठाभन्दा उतापट्टि अलिकति सज्जन भाइहरू जो इन्डियाबाट आएकै दाजुभाइहरू हुनुहुन्छ 5-6 जना, यदि त्यस्तो खालको केही घटना भयो भने पछिको पनि त्यहाँ कस्तो संयोग पनि कस्तो छ भन्दाखेरि त्यो महिला शहीद स्मृति विद्यालयको परह पनि महिला हुनुहुन्छ र त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि महिला हुनुहुन्छ। उहाँले चाहिँ ती महिलाप्रति अलिकति बढी चासो देखाउनु भएको रहेछ। अनि त्यति भइसकेपछि तिनी महिला चाहिँ साबिक जुन कोठामा बसिरहनु भएको थियो त्यहीँ बस्नुभएछ, उहाँहरूले भनेको कोठामा नगएको भन्ने सुन्नमा आएको छ। हामीले हिजो पार्टीको तर्फबाट प्रेस विज्ञप्ति निकाल्दा पनि आज त्यो फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा मैले देखिरहेको छु कि अब त्यो बलात्कार भएकै हो र त्यहाँ चाहिँ व्यवस्थापनमा बसेकै मान्छेहरू हुन्, किन चाहिँ बाहिरबाट गएको मान्छे भन्ने भयो भन्दाखेरि त्यसमा म क्षमा पनि चाहन्छु, किन भन्दा हामीले जे सूचना पाएका थियौँ त्यसको आधारमा तुरुन्तै विज्ञप्ति निकालेको भएर ती वास्तवमै व्यवस्थापन समितिले केही दिनका लागि त्यो क्वारेन्टाइन चलन जेलसम्मका लागि स्वास्थ्य कर्मीको रूपमा एकजना याचे भाइलाई नियुक्त गरेको भन्ने सुन्नमा आएको छ। तर अब त्यो कुनै नेपाल सरकारको जागिरे या नगरपालिकाको आधिकारिक मान्छे चाहिँ नभएर व्यवस्थापनमा अहिले हामीहरू सबैलाई थाहा छ स्वास्थ्य कर्मीहरू पनि त्यहाँ नजाइदिने अवस्था र पर्याप्त मान्छे पनि छैनन्। लम्कीचुवा नगरपालिकामै 8000 मान्छे इन्डियाबाट आएको अवस्था छ। सामुदायिक विद्यालयहरू सबै भरिएर चाहिँ निजी विद्यालयहरूमा राख्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस अन्तर्गत त्यहाँभित्र पढे लेखेको केटा एकजना याचे गरेको मान्छे तिमी बसिदिनुपर्छ भाइ भन्ने ढङ्गले चाहिँ रिक्वेस्ट गरेर राख्नु भएको रहेछ। तिनी मान्छेले त्यहाँ त्यो अपराधमा संलग्न भएको भन्ने कुरा सुन्नमा आइएको छ र तिनले पछिल्लो दिन त्यो राति पनि कसैलाई जानकारी गराउनु भएन र त्यो पछिल्लो दिन पनि विद्यालय व्यवस्थापन समिति अर्थात् त्यहाँको विद्यालय प्रशासन
या त्यो व्यवस्थापन समितिका मान्छेहरूसँग कुनै पनि जानकारी नभएर 11 बजे मात्रै उहाँले चाहिँ थाहा पाएको र मैले जानकारी पाएँ भन्ने कुरा आएको छ। र त्यो यदि अहिले ती अपराधमा संलग्न भएका तिनैजना मान्छेहरू, चाहे त्यो स्वास्थ्यसँग सम्बन्धित मान्छे हुन्, चाहे स्वयंसेवकहरू हुन्, चाहे कसैको नेपाल सरकारकै मतलब जागिरी साथीहरू भए पनि तिनीहरू जो अपराधी हुन्, अपराधी नै हुन्। त्यो घटना यदि साँचो हो, त्यो घटना घटेकै हो भन्ने कुरा हो भने नेपाल सरकारले ती मान्छेहरूलाई चाहिँ कानुनी कठघरामा लिएर कारबाही गर्नुपर्छ र ती पीडित महिलाले चाहिँ अधिकार पाउनुपर्छ र न्याय पाउनुपर्छ भन्ने कुरा नै हो। ठिक छ, तपाईँको आमा एकछिनमा आउँला। हामीसँग यति बेला नेपाली काङ्ग्रेसका नगर सभापति रामबहादुर विष्ट हुनुहुन्छ। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको पार्टीले कसरी हेरेको छ? धन्यवाद तीर्थजी। म सर्वप्रथम लम्की एफएमलाई र यसभित्रका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन हिजो जेठ 31 गते राति 12 बजे नेपालमै भनौँ कैलाली जिल्ला क्षेत्र नम्बर 2 लम्कीचुवा वडा नम्बर 1 शहीद स्मृतिमा भएको घटनालाई म दुःखद प्रकट गर्न चाहन्छु। पहिलो कुरा महेन्द्रजीले भने जस्तो कि त्यसको अर्को कोठामा 8-10 जना भाइहरू हुनुहुँदो रहेछ। ओल्लो कोठामा उहाँसँगै आएका कोही 2-4 जना दाजुभाइहरू पास आउट भइसकेपछि उहाँलाई हिजो तपाईँको 13 दिन, आज 14 दिन, आज आरडिटी चेक गरेर पठाउने अवस्था भइसकेपछि जो उहाँले भन्नुभयो नि, उहाँको विज्ञप्तिमा आएको छ बाहिरबाट गएर बलात्कार गरे, बाहिरै गरे भन्ने उहाँको विज्ञप्तिमा छ। अनि अर्को कुरा तपाईँको वडा अध्यक्षजीको विज्ञप्तिमा पनि के छ भने चाहिँ जबरजस्ती उहाँहरू म काम गर्छु भनेर आया हुन् भन्ने कुरा छ। तर यथार्थ कुरा के हो भने चाहिँ लक्ष्मण भाइ भन्ने मान्छे छ नि, जो त अपराधी अहिले भएको अपराधी मानसिकता बोकेर हिँडेको भाइ, याचे गरेको मान्छेले जस्तो त्यो मानसिकता पढाएपछि अहिले जो 8, 9, 10 क्लास पढ्ने भाइहरूको के स्थिति हुन्छ, के अभिगत हुन्छ, त्यो विषयमा उहाँ जो महिला हुनुहुन्छ, उहाँ महिलाले के भन्नुभएको रहेछ भने चाहिँ म सिङ्गल कोठा छ, छिटकिन छैन, केही छैन, म महिला हो, अहिले एक्लो छु, मलाई केही हुन्छ कि भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ, तपाईँलाई केही हुन्न, ढुक्क साथ तपाईँ बस्नुहोस्। र अरूलाई के भन्नुभएको रहेछ त हामी यो टोइलेट साफ गर्ने हो, यतातिरको टोइलेट साफ गर्ने हो, तपाईँ यतातिर नआउनु होला है भनेर जो अरू दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुभएको रहेछ। उहाँहरूको मानसिकता के रहेछ भने चाहिँ राति उहाँहरूलाई गएर रेप गर्ने भन्ने मानसिकता रहेछ। मैले कुरा के हो त भने चाहिँ सुरुदेखि बोल्नुपर्छ। उहाँले अब हामी उहाँ त्यहाँ पुग्नुभयो कि पुग्नु भएन मलाई थाहा छैन, तर मैले खबर पाइसकेपछि म तपाईँको 2:30-3 बजे, दिउँसो 2:30-3 बजे त्यहाँ पुग्दाखेरि मिडिया कर्मी साथीहरू सबै पुगिसक्नु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो मलाई यस्तो यस्तो गरेँ होइन, पहिला के अरे म सन्चो थिएन, म टाउको दुखेर गएको थिएँ होइन, दिदी यस्तो छ, यस्तो आउनु पऱ्यो, यताउता भन्ने कुरा गरिसकेपछि अन्त्यमा बाहिर आइसकेपछि त्यो गरेँ भन्ने कुरा आयो। अब कुरा के हो भने चाहिँ उनीहरू अपराधी हुन्, अपराधलाई तपाईँको कसैले पनि संरक्षण गर्नुहुन्न। मेरो भनाइ के हो भने चाहिँ तपाईँको राति 12 बजे जेठ 31 गते राति 12 बजे बलात्कार भइसकेपछि तपाईँको दिउँसो 3 बजेसम्म जब मिडिया कर्मीहरूले मिडियावाइज गरिसकेपछि तपाईँ अन्तिममा तपाईँको नगरपालिका अलि चासो देखाएको कि भन्ने मलाई लाग्छ। मलाई के विषयमा लाग्दछ भने चाहिँ म त्यहाँ गइसकेँ, मैले अघि पनि भने म त्यो शहीद स्मृति माविमा पुगेर यथार्थ बुझेर म बाहिर निस्किसकेपछि मैले वडा अध्यक्षजीलाई फोन गरेँ, के हो त होइन भन्दाखेरि उहाँको स्विच अफ थियो। त्यस पछाडि मैले नगर प्रमुखलाई फोन गरेँ, नगर प्रमुखलाई फोन गरेर यस्तो यस्तो भयो शहीद स्मृतिमा, के हो त अहिलेसम्म तपाईँहरूले हिजो राति भएको कुरा होइन भन्दाखेरि नगर प्रमुखले के भन्नुभएको छ भने चाहिँ वडा अध्यक्षले मलाई खबर गर्नुभएको थिएन, मैले तपाईँको भजनीको उपप्रमुखले मलाई फोन गर्नुभयो, के हो त यथार्थ पुलिसलाई गर्दाखेरि नै छोपेर ल्याएर अहिले अनुसन्धान हुँदैछ भनेर भन्नुभएको थियो। अब कुरो के हो भने चाहिँ अब नितान्त तिनीहरू अपराधी हुन्, तिनीहरूलाई हदैसम्मको नेपाल सरकारमा भएको अपराध ऊ त तपाईँको मानसिकता पीडित हो नि त। जे भए पनि क्वारेन्टाइनमा राख्नु भने तपाईँको बिरामी या केही चिजले राख्ने त हो नि। अब त्यस्तो मान्छेलाई बलात्कार गरिन्छ भने त्यो महिलालाई न्याय, नेपाल सरकारले दिने न्याय र क्षतिपूर्ति सहित र तिनीहरूलाई आजीवन कारावास। तपाईँले पीडित मान्छेमा खै बोल्या 31 गते राति घटना भयो 12 बजे, तपाईँ 32 गते जेठ 32 गते 3 बजे घटनास्थल पुग्नुभयो, तपाईँको पार्टीले अहिलेसम्म विज्ञप्ति निकाल्न सकेन? सुन्नु, हामी अहिले उहाँले अर्को कुरा के जोड्नु भएको छ, हामी के हो भने चाहिँ पहिलो कुरा न्याय पाउनु पर्यो होइन। पीडित तपाईँको कार्यकर्ता नभएर तपाईँले विज्ञप्ति ननिकाल्नु? होइन, कार्यकर्ता, हाम्रो कार्यकर्ता
होइन म ती दिदी बहिनीलाई म अनि चिन्दैन। अहिलेसम्म विज्ञप्ति निकाल्नु पर्दैन? विज्ञप्ति निक्लिसकेको छ हाम्रो। आजै निकाल्नु भयो होला, तपाईँले बिहानसम्म निकाल्नु भएको थिएन, तपाईँले हिजो दिनभरि के गर्नुभयो? हिजो तपाईँले रातभरि, हिजो साँझभरि किन निकाल्नु भएन विज्ञप्ति? हिजो बेलुकी हिजो तपाईँको विज्ञप्ति निकाल्ने, बिहान विज्ञप्ति निकाल्ने 6 बजे बस्ने भन्ने कुरा भयो। ठिक छ, बिहान विज्ञप्ति निकाल्ने निकालेछ, निक्लिसक्यो विज्ञप्ति। 6 बजे बस्याउँ, हाम्रो पार्टीको मिटिङ बस्नु पऱ्यो होइन, सरसल्लाह गरिसकेपछि विज्ञप्ति निकालेर मैले तपाईँलाई फोन गर्दाखेरि मैले तपाईँलाई भनेको छु म विज्ञप्ति निकाल्दैछु। आज बिहान विज्ञप्ति निकाल्नु भयो, ठिक छ, मैले माने। हिजो विज्ञप्ति निक्सेन, यसमा कमजोरी भयो कि भएन? हिजो विज्ञप्ति भन्दा पनि न्याय पाउनु पऱ्यो भन्ने कुरा हो। पहिला महिलाले न्याय पाउनु पऱ्यो, किटानी जाहेर हुनु पऱ्यो। जो तपाईँको उहाँले भन्नुभएको छ नि, नाउँ खुलाउनु भएन, हामीले विज्ञप्तिमा नाउँसहित खुलाएको छु। लक्ष्मण परिवार, किशोर परिवार, सर्जन विक, यी 3 जनालाई नेपाल सरकारमा भएको कानुन कारबाही हुनु पर्यो भन्ने। मन्त्रीजी, जस्तो तपाईँले विज्ञप्ति चाहिँ निकाल्नु भयो, तपाईँको पार्टीले विज्ञप्ति निकाल्यो, तर तपाईँको विज्ञप्तिमा के भनिएको छ भने उहाँहरू स्वयंसेवक होइनन्, बाहिरबाट आएका व्यक्ति हुन् भनिएको छ हो? त्यो कुरा मैले अघि आफ्नो विचार राख्दा पनि तीर्थजी भने होइन। हामीले हिजो तुरुन्तै त्यो खबर पाइसकेपछि त्यहाँ चाहिँ गइयो। त्यहाँ गएपछि त्यहाँ भुलफाल जस्तो देखेपछि अब त्यहाँ गएर छानबिन गरिरहनु पर्ने उचित लागेन र त्यसपछि जुन कुरा सुन्नमा आएको त्यही आधारमा हामीले चाहिँ विज्ञप्ति निकालेको। निश्चित रूपमा अब त्यो के हो भन्ने कुरा त अहिले पनि हामी तपाईँहरू जसरी अपराधी नै हुन् यिनीहरू भनेर त किटान गर्न त हामी सक्दैनौँ। जबसम्म नेपाल सरकारको कानुनले, अदालतले अपराधी घोषणा गरिसकेपछि, अहिले त उनीहरू पूर्वपक्षमा छन्, अहिले उनीहरूको विषयमा छानबिन होला, पुलिसले छानबिन गर्ला। अब ती महिलाले भने जस्तै पनि नहुन सक्छ र उनीहरूले भने जस्तै पनि नहुन सक्छ। र हामी नेपालको कानुनले के भन्छ त भन्दाखेरि कुनै पनि व्यक्ति केसमा संलग्न भइसकेपछि अपराधी होइन, त्यो अपराधी त्यो बेला हुन्छ जब अदालतमा गइसकेपछि अदालतले फैसला गरेपछि अपराधी हुन्छ। अपराधी भयो नेपाल सरकारको कानुनले जुन सजाय दिनुपर्ने त्यो सजाय दिनुपर्छ र त्योभन्दा बढी दिन सकिन्छ भने पनि रामजीले भने जस्तै हामी त्यसमा ऐक्यबद्धता जनाउन तयार छौँ। र त्यो महिलाको पक्षमा त अझै बोल्या देखिएन होइन, एकदमै सामाजिक सञ्जालमा कति विरोध भइरहेछ। एकदमै त्यो कुरामा मैले क्षमा याचना पनि मागेँ। विज्ञप्तिमा जुन खालको चाहिँ कुरा जे हामीले सुन्नमा आएको थियो बाहिरबाट गएको पनि, अहिले पनि हाम्रो के दाबी छ त भन्दाखेरि त्यो जस्तो मान्छेहरूले बाहिर अफवाह फैलाएर छन् नगरपालिकै कर्मचारी हुन्, नगरपालिकाले नै खटाएको मान्छे हो, वडा कार्यालयले नै फटाएको मान्छे हो भनेर हिजो एउटा हुल हालत गएर अर्को चाहिँ घटना पनि घटेको अवस्था छ। तपाईँलाई जानकारी छ, नेपाल सरकारको स्थानीय तहको वडा कार्यालय तोडफोड भएको अवस्था छ। हामी त्यसमा आउँछौँ एकैछिन, अझै पारौँ, त्यसमा हामी एकछिनमा आउँछौँ, त्यसमा प्रवेश गरौँ। जस्तो 31 गते राति घटना घट्यो, 32 गते बिहान तपाईँको पार्टीलाई जानकारी भएन? तपाईँको पार्टी सरकारमा छ, वडा नम्बर 1 का वडा अध्यक्ष नेकपाका हुनुहुन्छ, उहाँले किन पार्टीलाई जानकारी गराउनु भएन? हो, यहाँ सुन्नुहोस्, त्यो कुरा के हो त भन्दाखेरि त्यो त्यहाँको व्यवस्थापन जो छ, वडा अध्यक्षलाई पनि अहिले कस्तो समस्या छ भन्दाखेरि लम्कीचुवा नगरपालिकाको सबभन्दा ठुलो जनसङ्ख्या भएको वडा भनेको वार्ड नम्बर 1 हो। त्यहाँ तपाईँको चाहिँ शहीद स्मृतिमा क्वारेन्टाइन छ, त्यसपछि गएर लम्की बहुमुखी स्कुलमा चाहिँ के अरे क्याम्पसमा क्वारेन्टाइन राखिएको छ, कालिकामा राखिएको छ, बाल कल्याणमा राखिएको छ, धेरै ठाउँमा चाहिँ क्वारेन्टाइनहरू छन् र धेरै मान्छेहरू चाहिँ राखिएको अवस्था छ। त्यसो भए उहाँलाई चाहिँ तुरुन्तै त्यो खबर नभएको हुनसक्छ र उहाँले पनि हामीलाई त्यो इन टाइममा खबर गरेको। यो उहाँले भने जस्तै हामी चाहिँ मेयर साहबसँग नगरपालिकामा बसिरहेका थियौँ छलफलमै, एउटा विकास निर्माणको कुराको छलफलमा। त्यहाँ चाहिँ धनगढी के अरे उहाँको भजनीको उपमेयरले मेयर साहबलाई चाहिँ जानकारी गराउनु भयो र त्यसपछि हामीले चाहिँ तुरुन्तै त्यहाँको हाम्रो पार्टीका साथीहरूसँग, त्यहाँका स्थानीय हाम्रा इष्टमित्र दाजुभाइहरूसँग हामीले सम्पर्क गऱ्यौँ। के भएको त त्यहाँ भने चाहिँ यस्तो यस्तो छ, यो 11-12 बजेतिर आएर ती महिलाले हामीसँग सम्पर्क गरेको हुन्। अनि मैले तुरुन्तै त्यहाँको चाहिँ व्यवस्थापनको जो अध्यक्ष छन् तिनलाई चाहिँ बोलाएर के भएको त तपाईँहरूलाई त वास्तवमा थाहा होला भनेर उहाँलाई सोद्धाखेरि होइन, हामी 11 बजीतिर हामीले थाहा पायौँ। हामी त्यहाँ गइसकेपछि सामान्यतया हामीसँग भएको कुरा भनेको ममाथि चाहिँ हातपात भयो भन्ने कुरा चाहिँ गर्नुभएको भनेपछि त्यो पछि पत्रकारहरू गइसकेपछि र आफ्नो घरको आफन्तहरू आइसकेपछि मेरो चाहिँ यो ममाथि चाहिँ बलात्कार भएको भन्ने कुरा उहाँले खोल्नु भएको रहेछ। त्यसपछि त्यो हामीले थाहा पाउने बित्तिकै हामीले विज्ञप्ति निकाल्यौँ। तर विज्ञप्ति निकाल्ने क्रममा के भएको त भन्दाखेरि ती मान्छे आधिकारिक मान्छे हुन् या त्यहाँभित्रकै मान्छे हुन् भन्ने कुरा चाहिँ जानकारीमा टोटली थिएन। बिहान त्यो जानकारीमा आइसकेपछि मैले कणसँग बोल्दा पनि त्यो कुरा राखेको छु। अहिले पनि तपाईँको मिडिया मार्फत सुनिरहनुभएका सबै आम दाजुभाइ श्रोताहरूलाई म के जानकारी गराउन चाहन्छु भने ती अपराधीहरू साँच्चीकै त्यो बलात्कार केसमा संलग्न भएका छन् भने नेपाल सरकारले उनीहरूलाई पक्राउ गरिसकेको अवस्था छ, पक्राउ गरेर लिएको अवस्था छ। नेपाल सरकारको कानुनअनुसार कारबाही हुनुपर्छ र ती महिलालाई चाहिँ न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो पनि हो। त्यहाँ भएका 3 जना व्यक्ति छन्, उहाँहरूको नाम अघि नै हजुर ती लम्कीचुवा नगरपालिकाले राखेको हो कि आफै त्यहाँ क्वारेन्टाइनमा गएको? होइन, यसको के छ भने तपाईँले धेरै कुरा बुझ्नु पनि भएको छ तीर्थजी होइन। अहिले लगभग लम्कीचुवा नगरपालिकाभित्र भएका सबै सामुदायिक विद्यालयहरू र
निजी विद्यालयहरू क्वारेन्टाइनमा परिणत भएका छन्। त्यसो भएको हुनाले नगरपालिकासँग त स्वास्थ्य कर्मीहरू पनि सीमित छन्, तपाईँको चाहिँ अरू स्वयंसेवकहरू पनि कर्मचारी सीमित छन्। उहाँहरूले के गर्नुभएको रहेछ त भन्दाखेरि जुन ठाउँमा जुन वडामा जुन स्थानमा चाहिँ विद्यालय छ त्यो विद्यालयको वरिपरि रहेका मान्छेहरूलाई त्यहाँ खाना बनाउनका निम्ति, मेस चलाउनका निम्ति स्वयंसेवकका रूपमा त्यहाँ उपलब्ध भएका स्वास्थ्य कर्मीहरू जो पढेर आएका भाइ बहिनीहरू छन् उनीहरूलाई पनि यो सेवाको भावनाले त्यहाँ राख्नुपर्छ भन्ने उद्देश्यका साथ स्वास्थ्य कर्मीहरू कमी भएको बेला त्यो पढेर आएका मान्छेहरूलाई पनि त्यहाँ चाहिँ राखिएको भन्ने छ र हुन पनि त्यही यथार्थ त्यही हो। हरेक ठाउँमा त्यही मान्छेहरू राखिएका छन्। त्यो कुन मान्छे कुन प्रवृत्तिको छ, त्यो अपराधिक प्रवृत्तिको छ भन्ने कुरा पहिल्यै त थाहा हुँदैन। त्यो जब त्यस्तो प्रक्रियामा गइसकेपछि थाहा हुने कुरा हो, त्यस्तो घटनामा चाहिँ संलग्न भइसकेपछि थाहा हुने कुरा हो। तर ती स्वास्थ्य कर्मी भनेर जो चाहिँ त्यहाँ क्वारेन्टाइनमा खटाइएको छ ती साँच्चीकै त्यो मानवीय ढङ्गले जुन घटनामा संलग्न भएको अहिले बुझिएको छ त्यो अपराधिक मान्छे नै हुन् र ती व्यवस्थापनले चाहिँ राखेको कुरा हो भन्ने चाहिँ छ। अहिले त्यही उहाँले भने जस्तै हो। यो पहिला त अहिले उहाँले स्वीकार्नुभयो होइन, सुरुमा स्वीकार दिए अब यति हुन्थेन। जस्तै उहाँको विज्ञप्तिले के देखाउँछ भने चाहिँ जनता आकर्षित छन्। किन आकर्षित छन् भने चाहिँ उहाँले भन्नुभयो नि 11-12 बजे तपाईँको वडा अध्यक्ष बिहान 8 बजे चिया खान पुग्नु भएको छ त्यहाँ है। 8 बजे पुगिसकेपछि महिलाले के भनेको छ भने चाहिँ महिलाले पहिला आफ्नो पुग्नु भएन भनिसक्नु भयो त, पुग्नु भएको छैन तर त्यहाँको स्थानीयले त भन्छ नि त, त्यहाँका तपाईँको वरिपरि जो पीडित मान्छेले भन्छ नि त, उसको खुद भाइले भन्छ होइन, उसको जो त्यो पीडित महिला छन् उनको भाइले के भन्छ, वडा अध्यक्ष यहाँ पुग्नु भयो। पुगिसकेपछि वडा अध्यक्षलाई महिलाले भनिसकेपछि उहाँले के भन्नुभएको छ चाहिँ सामाजिक कारबाही हुन्छ, तपाईँलाई न्याय दिलाउँछौँ, पुलिसलाई छोड्न पठाउँछु भन्नुभयो 8 बजे। तर साँझको 4 बजीसम्म भएन। कुरा बुझ्नु कि नै? अब उहाँले बुझ्नु होला। तर त्यहीँभित्र उहाँकै अहिले धेरै नभनौँ, जो उहाँले स्वयंसेवकको हिसाबले राखे भन्नुहुन्छ उहाँकै कार्य समितिको सचिवको भान्जा छन् रे एकजना। अहिले भन्नु मलाई थाहा छैन कसले के गर्यो, वडा अध्यक्षलाई थाहा हुन्न, अभिभावक हो नि त। त्यो वडाको अभिभावक हो कि होइन? आफ्नो घरमा के भयो कसो भयो समस्या बुझ्ने हो कि होइन? ती महिला कुन म चिन्दैन, तर महिला त महिला नि, उहाँको पनि दिदी हो, मेरो पनि दिदी हो, मेरो पनि बहिनी हो, उहाँको पनि बहिनी हो। तर उहाँले भन्नुभयो नि अहिलेसम्म अपराधी होइनन्। उनीहरूले हिजो साँझ किटानी दिने बेला किटानी दिनुभन्दा अलि अगाडि उहाँले स्वीकारिसक्नु भएको छ। 2 जनाले, एकजनाले भिजुअल गऱ्यौँ, 2 जनालाई ऱ्याप गऱ्यौँ भनेर भनिसक्दाखेरि उहाँले त अहिले अपराधी होइन, नेपाल सरकारको वकिल अदालतमा गए मात्रै हुन्छ भन्नुभयो नि त रामजी। मैले त्यो भने होइन, हाम्रो सिस्टमली कानुनी रूपमा के हो त भन्दाखेरि हामीले अहिले अपराध त घोषणा गर्न मिल्दैन नि त। तपाईँ हामीहरू अदालतको न्यायाधीश पनि होइन र नेपाल सरकार पुलिसले पनि अपराधी भनेर घोषणा गर्दैन, किनभने जबसम्म फैसला हुँदैन तबसम्म त्यो विचाराधीन रहन्छ, मुद्दा कानुनी कुरा हो। तर तपाईँ हामीहरूको व्यावहारिक रूपमा जुन कुरा चाहिँ बाहिर आएको छ, भिडियो बनाउने कुरादेखि लिएर त्यो स्वास्थ्य कर्मीले चाहिँ यौन शोषण नै गरेको, बलात्कार नै गरेको भन्ने कुरा आएको छ, त्यो ढङ्गले उनीहरू अपराधी नै हुन्। तर तपाईँ हामीहरू सामान्यतया हामी तपाईँहरूले राजनीतिकर्मी अर्थात् सामाजिक मान्छेहरू, सामाजिक अभियन्ताहरूले यो अपराधी भन्ने शब्द घोषणा गर्न पाउँदैन होला भन्ने मलाई लाग्छ। एकदमै त्यो कुरा होइन। वडा अध्यक्षसँग हिजो बसियो, वडा अध्यक्षसँग हिजो बसियो, वडा अध्यक्षमाथि त्यो हरेक किसिमको भइसकेपछि मेरो मोबाइल चाहिँ स्विच अफ भयो, मैले तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न पाइनँ। अनि उहाँ चाहिँ 4-4:30 बजे हामीले कन्ट्याक्टमा ल्याएका थियौँ। वडा अध्यक्षसँग बोलाएर चाहिँ छलफल गऱ्यौँ के भएको त त्यहाँ यस्तो भन्दाखेरि, होइन अब त्यहाँ बिहान कतिखेर भयो त्यो थाहा भएन, दिउँसोतिर मैले थाहा पाएको होइन। दिउँसोतिर थाहा पाइसकेपछि जब त्यो घटना बाहिर आइसकेपछि पत्रकारहरू त्यहाँ गइसकेपछि ती मान्छेहरू फरार भइसकेका रहेछन्। ती जो आपराधिक घटनामा संलग्न भएका 3 जना फरार भइसकेको अवस्था थियो र त्यो किटानी जारी गर्दा आदिउदी गर्दा 3-4 बज्यो, रामजीले भने जस्तै हो। 3-4 बजेतिर चाहिँ ती मान्छेहरू छोपिसकेको अवस्था छ र वडा अध्यक्षले पनि सुरुमै चाहे अब जतिसुकै बेला गएर भए पनि उसले चाहिँ आफ्नो प्रतिबद्धता त पुरा गरेको छ नि त। पुलिसबाट गर्ने नै त्यही होला। तपाईँ हामीहरूले अब रोडमा ल्याएर चाहिँ चौरामा ल्याएर कारवाही गर्न त पाउँदैन, त्यो त तपाईँ हामीहरूले अधिकार छैन। त्यसो भएले त्यसलाई कारवाही गर्ने, ती अपराधीहरूलाई कारवाही गर्ने निकाय भनेको त इलाका प्रहरी कार्यालय होला। इलाका प्रहरी कार्यालयमा किटानी जारी भइसकेपछि उनीहरूलाई चाहिँ तुरुन्तै प्रहरीले समातेको छ। तर पक्राउ गर्नका लागि पनि आन्दोलन गर्नु पर्यो स्थानीयले। आन्दोलन त किन गर्नु पर्यो, त्यो आन्दोलनको औचित्य के हो त्यो विषयमा चाहिँ मलाई थाहा छैन। आन्दोलन गरेका कारणले चाहिँ पक्राउ भएको भन्ने कुरा चाहिँ यो चाहिँ सत्य होइन। आन्दोलन गरेका कारणले पक्राउ भएको होइन। उनीहरू हो, तपाईँ हामीहरूलाई सबैलाई थाहा छ, अपराधिक प्रवृत्तिका मान्छेहरू, त्यो अपराधिक घटनामा संलग्न हुने मान्छेहरू भाग्छ। आफ्नो कमजोरी भएको मान्छे त भाग्छ नि त। त्यसलाई चाहिँ खोज्न प्रहरीलाई टाइम लाग्यो होला।
सिडिओलाई कुरा गरिएको छ, डिएसपीलाई कुरा गरिएको छ, तपाईँको यहाँको इन्स्टिट्युटलाई कुरा गरिएको छ। तपाईँ छिटोभन्दा छिटो, सिडिओलाई हामीले नै भनेका छौँ फोन गरेर छिटोभन्दा छिटो ती तिनैजना मान्छेलाई प्रहरी परिचालन गर्नुहोस्, के स्रोत प्रयोग गर्नुपर्छ सबभन्दा पहिला ती अपराधीहरूलाई समात्नुहोस् र त्यसपछि कानुनी प्रक्रियामा अगाडि गएर चाहिँ कारबाही गर्ने कुरा त मुद्दा चल्ला, अदालतमा जाला, त्यसको छानबिन होला होइन। त्यो महिलाको कुरा पनि राखेला, त्यो भोलि मेडिकल टेस्टहरूका कुराहरू होलान्, हरेक कुराहरू होलान्। तर हाम्रो पनि किटानीका साथ के हो त भन्दाखेरि जुन त्यो अपराधिक घटना घटेको छ, अमानवीय घटना घटेको छ, त्यसको घोर भर्त्सना नै गर्छु र तिनी अपराधीहरूलाई कारबाही नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ पनि त्यही माग हो। जसो तपाईँलाई के आरोप लागेको छ भने नेपाली काङ्ग्रेसका युवाहरू गएर वडा नम्बर 1 को वडा कार्यालय तोडफोड गरे भन्ने आरोप लाग्छ। होइन, कसैको नजर पार्टीलाई लाग्छ है त्यो कसैको नजरमा अब के अरे त्यो देख्न सक्नुहुन्छ उहाँहरूले जसले आरोप लाउनु भएको छ। नितान्त कुरा के हो भनेपछि वडा नम्बर 1 भन्दा बाहिरका कोही, वडा नम्बर 1 भन्दा बाहिरका कोही नेपाली काङ्ग्रेसका कार्यकर्ता या नेता कुनै पनि त्यो ठाउँमा गएर आन्दोलन गरिरहेको छ भने चाहिँ भन्नुहोस्। त्यही वडाका उसैको वरिपरिका जुन पीडित महिला छन् नि, त्यही वरिपरिका जुन सर्वसाधारण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई नै उहाँहरूले त्यो सबै काङ्ग्रेसी हुन् भन्नुहुन्छ भने चाहिँ म स्वागत गर्छु उहाँहरूलाई। लम्की चुवा वडा नम्बर 1 मा जबकि स्थानीय तहमा त्यही वडा नम्बर 1 नेकपाले जितेको छ, जिल्ला तपाईँको स्वयं समितिको संयोजक त्यही वडा हुनुहुन्छ, प्रदेश सभासद त्यही वडाको हुनुहुन्छ। तर त्यही वडामा कोरोना टाइममा महिला बलात्कृति हुन्छ। बिहान 8 बजे वडा अध्यक्षले थाहा पाइसकेपछि साँझको 4 बजीसम्म जब आन्दोलन भएर तपाईँको ताला लाग्छ तब अपराधीलाई लिएर तपाईँको चौकी बुझाइन्छ। म किन भन्न खोज्दैछु भनेपछि अरूले फोन गरेपछि फोन नउठाउने र त्यहीँको व्यवस्थापन समितिको अध्यक्षले फोन गर्दाखेरि ती अपराधीले फोन उठाउने र म आउँदैछु है भन्ने भनेपछि के बुझ्नुहुन्छ तपाईँ। अर्को कुरा म के भन्न चाहन्छु, 8 बजे थाहा पाइसकेपछि 8 बजे वडा अध्यक्षले थाहा पाइसकेपछि उहाँले सिधा जहाँ भए पनि छोपेर फोन गरे त जस्तो वडा अध्यक्ष तपाईँ विवेशको अध्यक्षले फोन गर्दा उठाउने मान्छे अध्यक्षले फोन गरेपछि उठाउँछन्। त्यस्तो मान्छेलाई म के भन्न चाहन्छु भने मेरो बाउ किन नहोस्, मैले सर्वप्रथम फर्स्टमा समातेर म त्यो प्रशासनमा बुझाउन सक्छु, त्यो सक्ने हिम्मत छ भन्ने मलाई लाग्छ। तर उहाँहरूले आफ्नो कार्यकर्तालाई बचाउने जुन दुष्प्रयास देखाउनु भयो नि, संरक्षण गर्ने दुष्प्रयास देखाउनु भयो, त्यो जनताहरूको आन्दोलन हो। त्यो जनताहरूको आन्दोलन हो। उहाँहरूले देख्नुभयो नि, जो काङ्ग्रेसहरू छन् उहाँले देख्नुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भन्दै जानु हामीले त काङ्ग्रेस होइन, एकदम गलत कुरा हो उहाँको। र उहाँले चाहिँ देख्ने कुरामा पनि हामीलाई जो आरोप लगाउनु भएको छ त्यो नितान्त उहाँको गलत कुरा हो। हामीले अहिलेसम्म पनि कङ्ग्रेस भनेर कुनै ठाउँमा होइन, कङ्ग्रेस भनेर कुनै ठाउँमा पनि हामीले प्रयोग पनि गरेका छैनौँ होइन। त्यहाँ के हो त भन्दा अब त्यो यथार्थ सत्य छ, त्यहाँ को मान्छेहरू संलग्न थिए। वडा अध्यक्षलाई त्यो चौरामा चाहिँ घेराबन्दी हाल्दाखेरि उसलाई चाहिँ लखेट्न खोज्दाखेरि को मान्छेहरू थिए। वडा कार्यालयमा सिसी क्यामेरा छ, फुटेज छ, तपाईँहरू पत्रकारहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यो तोडफोडमा संलग्न मान्छेहरू को छन् होइन। हामी राजनीतिक किसिमले नेपाली काङ्ग्रेस भनेर अहिलेसम्म पनि हामीले भने पनि छैन। जस्तो न्यायका लागि जनता सडकमा जान्छन्, तोडफोड हुन्छ, गोली चल्छ, हरेक चीज हुन्छ, त्यसलाई हुन्छ तपाईले अपराधी भन्न मिल्छ? यस्तो अपराधी हामीले कारबाही गरौँ भन्न मिल्छ? होइन, कारबाही त गर्नुपर्छ। कारबाही किन गर्नुपर्छ भने आज समस्या के हो त तीर्थजी भन्दा हिजोको त्यो एउटा सामान्य आन्दोलनले जस्तो जुनसुकै पक्षले गरेको आन्दोलन होस्, चाहे त्यहाँको जनसमुदायले गरेको, रामजीले भने जस्तै हामी काङ्ग्रेस चाहिँ होइनौँ, त्यही वडाका मान्छे हौँ, त्यहाँ नेकपाको सबै के अरे प्रदेश सांसद त्यहीँ हुनुहुन्छ, समन्वय समितिको प्रमुख त्यहीँ हुनुहुन्छ, अनि उपमेयर त्यहीँ हुनुहुन्छ, वडा अध्यक्ष नेकपाकै छ भन्ने कुरा गर्नुमा स्वाभाविक ढङ्गले हो। त्यो वडामा हाम्रै मान्छेहरू निर्वाचित भएका साथीहरू हुनुहुन्छ, कौडहरू हुनुहुन्छ। त्यसलाई के हो त भन्दाखेरि अब जस्तो त्यो वडा कार्यालयमा हिजो तालाबन्दी गरियो, सामान्यतया आन्दोलनका पनि नम्सहरू हुन्छन्। त्यो अपराध गर्ने ठाउँमा संलग्न ती कर्मचारी त होइनन् नि त। एउटा कर्मचारी तपाईँले मिडियामा देखिरहनु भएको छ, एउटा बहिनी धरधरती रोइरहेको अवस्था छ। तिनी महिला हुन् कि होइनन्? ती आन्दोलनकारीले चेतना छ कि छैन? स्थानीय मान्छे भए तापनि ती आन्दोलनकारीहरूको त्यो चेतना थियो कि थिएन? सुन्नुहोस्, म तपाईँलाई त्यो जवाब दिँदैछु। तपाईँको चाहिँ वडा कार्यालयमा तालाबन्दी गरिएको छ, वडा कार्यालय तोडफोड गरिएको छ। आज लम्कीचुवा नगरपालिकाभित्र रहेका विदेशबाट त्यत्रो दुःख कष्ट भोगेर 4-5 दिन भोकै बसेर तपाईँको भन्सारमा
दुःख पाएर बर्डरमा दुःख पाएर आउनुभएका नेपाली दाजुभाइहरू स्कुलमा क्वारेन्टाइनमा बसिरहेका छन्। आज कर्मचारीहरू कालोपट्टि बाँधेर आजको छाकबाट भोकै बस्दैछन्। त्यो पीडा कसले भोग्न सक्छ? कसले जिम्मा लिन्छ त्यो? अब कर्मचारीहरू आन्दोलनमा छन्, उनीहरू खाना खुवाउने पक्षमा छैनन्। अहिलेसम्म ती सामान्य भएका 4-5 जना कर्मचारीहरू एउटा वडामा छन्, बिचराहरूले ती सबैको व्यवस्थापन गरिरहेका थिए। अब जब यस्तो कोरोनाको महामारीमा आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहेका ती कर्मचारीहरू माथि चाहिँ त्यसरी हातपात हुन्छ, कुटपिट गरिन्छ, कारले तोडफोड हुन्छ भने कसले जिम्मा लिन्छ? त्यो कारणले हामीले के भन्यौँ त भन्दाखेरि यस्तो खालको चाहिँ एउटा घटना घटेको छ, आपराधिक घटना हो, त्यसको पक्षमा हामी पनि छौँ र नितान्त रूपमा प्रहरीले यो सायद मलाई लाग्छ लम्कीचुवाकै पहिलो घटना होला, घटना घटेको 2-4 घन्टाभित्रै मान्छे समातेर चाहिँ भित्र हालिएको छ। तर तपाईँलाई के आरोप लाग्यो भने बिहान 8 बजे वडा अध्यक्षलाई थाहा हुने अनि वडा अध्यक्षले उहाँलाई चाहिँ लुकाएर राख्नुभयो भन्ने खालको आरोप उहाँले त्यो गलत कुरा हो। वडा अध्यक्षले कुनै हालतमा लुकाउनु भएको छैन। वडा अध्यक्ष अरू क्वारेन्टाइनमा व्यस्त हुनुहुन्थ्यो, त्यहाँ गएको कुरा उहाँले पनि जो भन्नुभएको छ त्यो एकदम नितान्त हो। उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि यदि त्यसो भएको हो भने मैले अघि तपाईँलाई भने नि त, पत्रकारहरू पुगिसकेपछि ती पीडित महिलाले मेरो बलात्कार भएको हो भन्नुभएको छ अरे। त्यो यथार्थ सत्य छ। त्यहाँ मैले अघि पनि भने राजनीतिक किसिमले हरेक मान्छेहरू जोडिएला, त्यो आफ्नो ठाउँमा छ। तर महिलाको संवेदनाको हिसाबले संयोगले त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि महिला हुनुहुन्छ, त्यो विद्यालय व्यवस्थापन समितिको प्रव पनि महिला हुनुहुन्छ। उहाँहरूसँगै ती पीडित महिलाले म माथि हातपात भएको हो भनेपछि अब तपाईँ हामीहरूलाई सामान्यतया गाउँघरको कुरा अब सामान्य भएको घटना हो भने त्यसरी चाहिँ मिलाउनेतिर जाने परम्पराहरू पनि छ नि त। उनले प्रत्यक्ष रूपमा त्यो विद्यालय व्यवस्थापन समिति अर्थात् त्यो क्वारेन्टाइन व्यवस्थापन समिति, वडा अध्यक्ष या नगर प्रमुख या उपप्रमुख कसैलाई पनि यो आधिकारिक मेरो चाहिँ ममाथि यस्तो चाहिँ अपराध भएको छ भन्ने कुरा चाहिँ खोल्नु भएको रहेनछ। जब आफ्नो परिवारका मान्छेहरू र पत्रकारहरू गइसकेपछि त्यो घटना चाहिँ बाहिर आएको 2-2.5 घन्टाभित्र चाहिँ प्रहरीले उनीहरूलाई पक्राउ गरिसकेको अवस्था छ। तपाईँको अगाडि नजिकै इलाका प्रहरी कार्यालय छ, बुझ्न सक्नुहुन्छ, तपाईँले बुझ्नु भएको छ। 2-3 घन्टाभित्रै उहाँले भने जस्तो 2 घन्टा पक्राउ परे हो। म त्योमा सहमत छैन। किन छैन त भनेपछि जसै महिलाले म माथि हातपात भयो होइन, वडा अध्यक्षजीसँग भन्नुभएको म माथि हातपात भयो होइन, मलाई कोठाभित्र लिएर थुने होइन, मलाई छिप्क्याए, मलाई ढाले भनिसकेपछि भाषा बुझ्नुपर्छ कि नै? सामान्य मान्छेले पनि बुझ्छ त्यो भाषा। कोठामा लिए, छिट्किने लाए, मलाई ढाले भनेपछि बुझ्छ कि बुझ्दैन मान्छेले? त्यो बुझ्न नसक्नु कमजोरी कसको? अनि केटाहरूलाई छोप्न नसक्नु कमजोरी कसको? त्यहाँका जनताको होइन। रामजी, मैले बिचमै तपाईँ कुरा काटेँ। वडा अध्यक्षलाई अधिकार छ र पत्रकारज्यू आफै छोप्ने? होइन, किटानी जाहेरी कतिखेर दिएको छ हेर्नु पऱ्यो नि, कति बजी दिएको छ त्यो त होला नि त। यहाँ किटानी जाहेरी तपाईँको 2:30-3 बजी कतिखेर जाहेरी दिएको छ। जाहेरी दिएको 1-1.5 घन्टाभित्र पक्राउ परेको अवस्था छ। कहाँ लुकाइएको छ भने प्रश्न छ नि। सुन्नु, ठाडो निवेदन तपाईँ 9 बजे दिएछ, 9 कि 10 बजे हो। ठाडो निवेदन पहिलो कुरा त ठाडो निवेदन दिनु पर्यो। ठाडो निवेदन दिनु पर्दैन। किटानी जाहेरी त्यस्तो घटनामा ठाडो निवेदन दिनु पर्दैन। कानुनी व्यवस्था के हो भने वकिलले सिधै किटानी जाहेरी दर्ता गर्ने हो। त्यो पनि नेपालको कानुनमा 1 नम्बरकै बुदामा पर्ने बलात्कार जस्तो मुद्दामा पहिला ठाडो जाहेरी दिने, छलफल गर्ने, अनि त्यसपछि नमिलेपछि किटानी जाहेरी दिने भन्ने हुन्छ त। सोझै त्यो त अपराध हो। तपाईँहरूले पनि भनिरहनु भएको छ, हामीले पनि भनिरहेका छौँ, त्यो अपराध हो। सोझै 9 बजे नै किटानी जाहेरी गरेको भए 11-12 बजे नै छोपिन्थे, छोपाउनु पर्थ्यो। त्यो वडा अध्यक्षको पनि जिम्मेवारी हो, तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो, अरूको पनि जिम्मेवारी हो। ल त्यो विषयमा मैले माने अरे। ल उहाँहरूले किटानी ढिलै दिनुभयो, त्यो कारणले छोप्यो। अब जानकारी भइसकेपछि उहाँले त बुझ्नुपर्ने हो नि त। बलात्कार गरिसकेपछि तपाईँको किटानी दिनैपर्छ भन्ने छैन। किटानी त पछि पनि दिन मिल्छ नि, तर बलात्कारलाई त छोमार्ने कुरा त तपाईँको पनि त्यतिकै दायित्व, मेरो पनि त्यति। तर नेपाल सरकारको जनप्रतिनिधि भइसकेपछि होइन, जनप्रतिनिधिलाई कुरा राखिसकेपछि जनप्रतिनिधि नै अहिलेको तपाईँको स्थानीय तहमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ कि छैन? छ। उहाँले पनि तपाईँको पहिलो कुरा समात्ने, आफूले सकेन प्रशासनलाई ल समात्नुहोस्, यसलाई भित्र लिनुहोस् भन्ने अधिकार छ कि छैन हेर्नु होला। पहिलो कुरा चाहिँ आफै कसैले पनि समात्न मिल्दैन। त्यो न्यायपालिका भए पनि, कार्यपालिका भए पनि, व्यवस्थापिका भए पनि, सोझै अदालत भए पनि उसले अदालतले पनि न्यायाधीशले आफै समात्न मिल्दैन। पुलिस प्रशासन नै लगाउनु पर्ने हो। पुलिस प्रशासनलाई आधिकारिक किटानी जाहेरी गइसकेको 1-1.5 घन्टाभित्रै ती अपराधिक मानसिकता भएका मान्छेहरू छोपिएका छन् र त्यसमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, डिस्कस गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने म त देख्दिनँ। किन भन्दा तपाईँको सोझै जुन अपराधिक मानसिकता भएका मान्छेहरू 3 जना पक्राउ भएका छन्। नेपालको कानुन छ, ती महिलामाथि भएको अत्याचारको विषयमा अदालतले फैसला गर्छ, तिनीहरूले कारबाही भोग्नु पर्छ। त्यसमा कुनै राजनीतिक कुरा पनि हुँदैन, कुनै जातीय कुरा पनि हुँदैन। अघि उहाँले जोड्नु भएको छ कसको नातेदार, कसको के। मेरो छोरा हुनसक्छ, म हुनसक्छु,
त्यस्तो अपराधिक मानसिकता भएको मान्छे म हुँ भने मलाई पनि कारबाही हुनु पर्यो। त्यो कोसँग जोडिया छ भन्ने कुरा त्यहाँ समन्वय समिति नेकपाको जितेको छ, प्रदेशको मान्छे के अरे नेकपाको जितेको छ, वडा अध्यक्ष नेकपाको जितेको छ, अनि त्यो कारणले चाहिँ घटना घटेको भन्ने कुरा चाहिँ होइन। घटना प्रवृत्ति हरेक ठाउँमा हुन्छन्, हरेक त्यस्ता प्रवृत्तिका मान्छेहरू हुन्छन्। ती प्रवृत्तिका मान्छेहरू भित्रका तिनीहरू हुन्, तिनीहरूलाई चाहिँ सशक्त कारबाही हुनुपर्छ। र थप अर्को कुरा के पनि हो त भन्दाखेरि जसरी अहिले यो कोरोनाको बेलामा एकदम आक्रान्त भएको बेला जनताको बिचमा ती भोकमरीमा रोगले ग्रस्त भएको अघि सुरुमै उहाँले भन्नुभयो त्यो अपराधिक के अरे मानसिक रोगी जस्तो कुरा गर्नु, तर उहाँहरू मानसिक रोगी त होइन, उहाँले चाहिँ अब जसरी भन्नुभयो त्यो ठिक छ। ती रोगको त्रासले भोकले क्वारेन्टाइनमा बसिरहेका मान्छेहरू आज चाहिँ भोकै बस्नुपर्ने परिस्थिति छ। आज कार्यपालिकाको मिटिङ बसेको भन्ने मैले सुनिरहेको छु। यदि अब त्यहाँ जनप्रतिनिधिहरूलाई पिटिन्छ, त्यहाँका कर्मचारीहरूलाई हातपात गरिन्छ, कार्यालयहरू तोडफोड गरिन्छन् भने कसले जिम्मा लिने? त्यो त जिम्मा लिनु पर्ला नि त। अब आजको डेटमा पनि 3500 मान्छेहरू क्वारेन्टाइनमा छन्, विद्यालयमा छन्। म यो विषयमा थोरै बोलेँ। अब उहाँ यो नगरपालिका जिम्मेवार नेकपाको जिम्मेवार मान्छे अध्यक्ष जस्तो मान्छेले जुन भाषा बोल्नुभयो नि, तर यो आजभन्दा तपाईँको 6 नम्बरमा उहाँकै वडामा ताला लगाएको छ, त्यहाँ तोडफोड गरिएको छ, त्यतिखेर तपाईँको कार्यपालिका मिटिङ किन बसिएन? त्यही विकासको क्रममा, विकास गर्ने क्रममा 3 नम्बरको वडा अध्यक्षमाथि हातपात भएको छ, त्यो कार्यपालिका मिटिङ किन बसालिएन? त्यही 9 नम्बरमा तपाईँको वडा अध्यक्ष ल नगर प्रमुखज्यू हामी माथि हातपात भयो, उहाँलाई लिएर भित्र थुनाइदिनु पर्यो भन्दाखेरि त्यही क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनमा खाना पकाउने मान्छेमाथि हातपात गरिसकेपछि वडा अध्यक्षलाई धक्का गर्ने अवस्थामा भएर वडा अध्यक्षले फोन गर्दाखेरि त्यही कार्यपालिका मिटिङ किन बसिएन? तर हिजो उहाँले भन्नुहुन्छ मैले सुन्न पाएको छु, तर उहाँको नितान्त बसेर अघिपछि भन्नुहुन्छ नि त, नगर प्रमुख म पार्टीको जिम्मेवार मान्छे हो, तपाईँको प्रदेश कमिटी सदस्य हुँ भन्नुहुन्छ। मैले भन्नु खोजेको के हो भनेपछि उहाँका लागि वडा अध्यक्ष भनेर समग्र उहाँको सदस्य हुन् नि त, पार्टी नहेरेर। तर हिजो पार्टी किन हेरियो भन्ने कुरा हो, हिजो साँझ पार्टी किन हेरियो भन्ने कुरा हो। किन हेरियो पार्टी? यहाँ सुन्नुहोस्, उहाँले चाहिँ कुन कुन घटनाहरू देख्नुभयो? वार्ड नम्बर 6मा कार्यालयमा ताला लगाएको मैले देखेको छैन। क्वारेन्टाइनमा सामान्यतया आज कोही हुलहाल मान्छेहरू, हरेक किसिमका चाहिँ राजनीतिक वितण्डा मचाउने मान्छेहरू, सामाजिक वितण्डा मचाउने मान्छेहरू, कुलतमा फँसेका मान्छेहरू, तिनीहरूले हरेक क्वारेन्टाइनमा विवाद गरिरहेका छन्, त्यहाँभित्र झगडा गरिरहेका छन्। त्यसलाई चाहिँ सामान्य ढङ्गले त्यहीँ मिलापत्र गरेको अवस्था छ। यस्तो जघन्य अपराधभित्र बलात्कार गर्ने कुराको घटना घटेको छ। त्यसपछि गएर त्यो वडा कार्यालय पछिल्लो दिन पीडितलाई न्याय माग्नुपर्ने, ती अपराधीहरूलाई चाहिँ कारबाही गर्नुपर्ने स्वाभाविक हो। त्यसमा उहाँहरूले नारा लगाउनुहुन्छ, हामी पनि पछाडि चाहिँ ऐक्यबद्धता जनाएर जान तयार छौँ। तर त्यो इस्युलाई लिएर अघि उहाँले भने जस्तै यो त प्रश्न देख्यो नि त, वार्ड नम्बर 1 को वडा कार्यालय, वार्ड नम्बर 1 मा चाहिँ समन्वय समितिको प्रमुख पनि बस्ने, प्रदेश सभाको मान्य पनि बस्ने, उपप्रमुख पनि बस्ने, अनि त्यहाँको वडा अध्यक्ष पनि नेकपाको भएको कारणले हामीले चाहिँ तोडफोड गऱ्यौँ भन्ने जस्तो कुरा गर्नुभयो नि त उहाँले। प्रष्ट कुरा सुन्नुहोस् है एकछिन। त्यसैले जो तपाईँले भनिरहनु भएको छ वार्ड नम्बर 9 मा त्यस्तो घटना घटेको छैन। वार्ड नम्बर 3 मा जुन वडा अध्यक्षमाथि घटना घटेको छ त्यो व्यक्तिलाई चाहिँ हामी सरकारमै भएको बेला हाम्रो पार्टीको कार्यकर्ता माथि तपाईँहरूले मुद्दा हाल्नुभएको छ, हामीले पटक पटक रिक्वेस्ट गऱ्यौँ यो मुद्दालाई चाहिँ अगाडि नबढाउँ, तर चाहिँ वडा अध्यक्षज्यूले जिल्ला अदालत पुर्याएर ल्याउनु भएको छ। प्रश्न छ नि त रामजी, जिल्ला अदालत ल्याएर पठाउनु भयो। अब यहाँ चाहिँ तोडफोड गर्नेलाई पनि कानुनी कारबाही हुनुपर्छ कि पर्दैन? तपाईँ आफै पत्रकार हो, तपाईँ भन्नुहोस्। त्यो नेपाल सरकारको स्थानीय तहको एउटा कार्यालय तोडफोड गर्नुपर्ने, त्यहाँभित्र पनि एउटा महिला छन्, तिनीमाथि हातपात गर्नुपर्ने। म त्यो विषयमा किन भन्दैछु त भनेपछि अघि जो मैले भने नि तपाईँले दुईचोटि तपाईँको पार्टीले तपाईँले सबै त्यहाँ हुँदाहुँदै यो किन भयो त मैले के भन्नु खोजेँ भनेपछि जसै हिजो मानौँ 31 गते राति 12 बजे होइन भएर हिजो 32 गते 5-6 बजे ती केटाहरूलाई छोपियो हो। मैले भन्नु खोजेँ के भनेपछि हिजो तपाईँको त्यही जिल्ला समन्वय समितिको संयोजक त्यो पीडित महिला पक्षमा के हो त भनेर त्यहाँ पुग्न नसक्नु, तर आज तपाईँको युवा सङ्घको तपाईँको कोण सभा भए बेला तपाईँको त्यही तपाईँको संयोजक त्यहाँ पुग्न सक्नु भनेपछि त मान्छेले के भन्छ त? होइन, जिल्ला समन्वय समितिको प्रमुख हिजो यहाँ हुनुहुन्न थियो,
धनगढी हुनुहुन्थ्यो। हिजो राति मात्रै उहाँ आउनुभएको छ। मैले सम्पर्क गरेको के अरे प्रमुखज्यू तपाईँकै वडामा यस्तो घटना घटेको छ, यो विषयमा हामी तर एउटा कुरा अचम्म के हो भनेपछि जस्तो उहाँले अघि भने जस्तै अथवा सबै जनताले थाहा पाए अनुसार लम्कीचुवा 1 नम्बर भनेको कैलालीको हब भनेको छ अहिले। अध्यक्ष यही हुनुहुन्छ, सचिव यही हुनुहुन्छ, पार्टीको समन्वय समिति यही हुन्छ, प्रदेश नगर प्रमुखको पनि नजिकै छ, हुन्छ। तर तपाईँको पार्टीले अहिलेसम्म विज्ञप्ति निकाल्न सकेन? विज्ञप्ति निकाल्यौँ त हामीले। तपाईँको जिल्ला कमिटीले निकाले छैन अहिलेसम्म? होइन, जिल्ला कमिटीले कस्तो कुन घटना उहाँकै वडामा घटना घटेको छ, एकदम निकाल्नु पर्छ कि पर्दैन? पर्छ, निकाल्नु पर्छ, कारबाहीको माग गर्नुपर्छ कि पर्दैन? माग गर्नुपर्छ। आज सदनमा पनि हाम्रो मान्य के अरे यो क्षेत्रको प्रदेश रतन थापा प्रदेश सभामा विशेष समय लिएर बोल्ने भन्ने कुरा आएको छ। उहाँले चाहिँ विशेष समय लिएर त्यहाँ पनि बोल्नुहुन्छ। जिल्ला समन्वय समितिको प्रमुखले पनि अघि त्यहाँ कुरा राख्नुभयो। हामीले मन्तव्यमा चाहिँ उहाँलाई सहभागी नगराउने कुरा हो, किनभने त्यही वडाको मान्छे उहाँ चाहिँ जाँदै गर्दा त्यहाँ कर्णसभा भइरहेको ठाउँमा उहाँ चाहिँ आउनुभएको थियो, स्वाभाविक हो, किनभने धनगढी जाने क्रममा उहाँ र म सँगै आएको, एउटै गाडीमा आएको, उहाँ चाहिँ धनगढी जानुभयो। त्यहाँ पनि निकाल्ने कुरा छ। र पार्टीगत रूपमा के हो त भने हाम्रो सिस्टमेटली जुन तहमा घटना घटेको छ त्यही तहको पार्टीले चाहिँ विज्ञप्ति निकाल्ने कुरा हो। त्यो जिल्ला कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटीले निकाल्नु पर्दैन। अब हामी बहसको अन्त्यतिर छौँ। हजुर। र यो घटनामा संलग्न कारबाही हुनुपर्छ सबैलाई के छ? एकदम जुन किटाइन जारी तपाईँको धारणा के छ? यसमा के हो भन्दाखेरि निष्पक्ष छानबिन होला। किटानी जाहेरी दिने बित्तिकै अपराधी हुँदैन। मैले अघि पनि भने अपराधमा संलग्न भएको मान्छेलाई छानबिन गर्ने, निश्चित रूपमा तिनैजना त्यो अपराधमा संलग्न छन् तिनैजनालाई कारबाही गर्नु पर्यो, कारबाही हुनुपर्छ र त्यसका पक्षमा हामी पनि छौँ। निष्पक्ष कानुनी रूपमा छानबिन गर्नुपर्ने कुरा यथार्थ प्रमाणहरू सहित पेश होला। त्यसको आधार संरक्षण गर्ने हुन्छ कि होइन, एकदम कारबाही गराउने हुन्छ, एकदमै कारबाही गराउने हुन्छ। कुनै हालतमा पनि मैले अघि पनि भने म भए पनि, मेरो छोरा भए पनि, मसँग जोडिएको मान्छे भए पनि, अर्कोसँग जोडिएको मान्छे पनि यसमा राजनीतिक रङ्ग दिनुपर्ने, राजनीतिक आन्दोलन बनाउनुपर्ने यो कुनै पनि कारण छैन। दुईटै कुरा पछिल्लो दिन घटेको, हिजो घटेको घटना पनि जो हो त्यो नितान्त रूपमा त्यहाँ सायद नेपाल सरकारको कर्मचारी अन्तर्गत मुद्दा दायर भएको भन्ने सुनिएको छ। सिडिओले कारबाही गर्ने कुरा होला, सिडिओले मुद्दा चलाउने कुरा होला, सिडिओले मुद्दा चलाउला। त्यहाँ चाहिँ प्रमाणसहित मान्छेहरूको चाहिँ भिडियो फुटेजसहित छ, भिडियो बनाइएको अवस्था छ, भिडियो तपाईँहरूको बिचमा आइसकेको छ। त्यो घटनाको विषयमा निश्चित छानबिनसहित अगाडि बढ्नु पऱ्यो र यो जघन्य अपराधमा जुन लागेका मान्छेहरू छन् यिनलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। हामी पनि त्यसै मिलाउने प्रयास हुँदैछ भन्ने कुरा एकदम गलत कुरा। कुनै ठाउँमा नि मिलाउने प्रयास आएको छैन। त्यो ती महिलासँग अहिलेसम्म हामी सङ्कटमा छैन, किनभने हाम्रो नजिकै साथीहरू जस्तो भजनीको उपमेयरकै नाता पर्ने र हाम्रै त्यहाँ नजिकै मेरो त खास गरेर इष्टमित्रहरू पनि भएको हुनाले कहीँ कतैबाट नाता पनि लाग्ने कुराहरू होला। उहाँहरूसँग कुनै पनि अघि भर्खरै मैले फोनबाट कुरा गरेको थिएँ, यसमा कुनै पनि तपाईँहरू चाहिँ छलफल गर्ने मिलाउने कुरामा नलाग्नुहोस् है। यो अपराध हो, ती अपराधीहरूले भोलि पनि फेरि अर्को घटना घटाउन सक्छन्। यस्ता मान्छेहरूलाई कानुनी कारबाही हुनैपर्छ, कानुनी कारबाहीलाई अगाडि बढ्नुहोस् भन्ने कुरा। के गर्छ उहाँले भन्नुभयो नि, अब संविधान 2072 को त्यो संविधानमा जे लेखा छ नि, बलात्कारहरूलाई महिलाले म माथि बलात्कार भयो भनिसकेपछि त्यो संविधानले नै उनीहरूलाई कारबाही गर्ला, हदैसम्म कारबाही हुनुपर्छ भन्ने मेरो माग हो। र अर्को कुरा उहाँले भन्नुभयो नि मिलाउने पक्षमा होइन भने तपाईँ बिहान 6 बजे उपप्रमुख केका लागि जानुभयो त? जाने मान्छे त हिजो बिहान 6 बजे जानु पर्थ्यो नि त। एकदिन रामजी तपाईँ गएन भने पनि गएन भन्नुहुन्छ, गयो भने नि गयो भन्ने आरोप लगाउनुहुन्छ। उपप्रमुख भनेको यहाँको न्यायिक समितिको प्रमुख पनि हो। मैले अघि पनि भने त्यही टोलमा त्यही ठाउँमा बस्ने भएको हुनाले, उहाँ आफैमा महिला भएको हुनाले उहाँहरूको रिलेसनको कुराहरू पनि होला। त्यो काशीरामजीसँग कि भान्जी हुन् भन्ने कुरा भएकोले उहाँ चाहिँ भेट्न जानुपर्ने, ती परिवारलाई सान्त्वना दिन जानुपर्ने, ती पीडितलाई भेट्ने त उहाँहरूको कर्तव्य होला नि त। त्यो त भयो कि मैले भन्नु खोजेको के हो भने चाहिँ हिजो बिहान 6 बजे किन जानु भएन? हिजो बिहान 6 बजे त थाहै भएको छैन त, कहाँ बिहान 6 बजे जाला? मानु 10 बजे 12 बजे त्यहाँ पुग्नु पर्थ्यो नि त। अब तपाईँहरू चाहिँ घर जान लाग्दा उपमेयरलाई चाहिँ लखेट्ने, वडा अध्यक्षलाई चाहिँ लखेट्ने, घेरा हाल्ने, त्यो आन्दोलनको बिचमा कुटाइ खान कोही मान्छे जान्छ त? हामीले लखेटेनौँ नि, हामीले लखेट्यौँ। एकदमै चाहिँ त्यो जो आन्दोलनकारी हुन्, जो आन्दोलनकारी हुन् उनीहरू चाहिँ 4 तारे झन्डा बोकेर त्यहाँ गया देख्नुभयो त? होइन, हामीले त्यो भनेको छैनौँ। नेपाली काङ्ग्रेस भनेर कुनै ठाउँमा शब्दोच्चारण पनि हामीले गरेका छैनौँ। जो आन्दोलनकारी उनीहरूले घेरा हाल्ने, घर जाँदै गर्दा उपमेयरलाई चाहिँ गाडी लखेट्ने, ढुङ्गा हान्न खोज्ने, वडा अध्यक्षको गाडी चाहिँ छाडेर भाग्नुपर्ने परिस्थिति सिर्जना गर्ने, अनि उहाँहरू त्यही बेला चाहिँ त्यो आफ्नो टाउकोमा होइन। अब उहाँहरूले चाहिँ कसरी चाहिँ पक्षधरता लिनुभएको हामीले त्यो कुरा खोलेका छैनौँ होइन, अहिलेसम्म पनि बोलेका छैनौँ। यसलाई चाहिँ राजनीतिक रङ नदियोस्। सडकमा आउने कुराहरूमा तपाईँको कार्यकर्ता आज केही भइदिए भए तपाईँहरू यति धेरै सडकमा आउनुहुन्थ्यो कि
चक्काजामै हुन्थ्यो। अनि त्यो हिजो घटना ठुलो लिनुपर्छ चक्काजामलाई? होइन, चक्काजाम त ठुलो हामीले लगेकै छैन नि। अनि त्यो एउटा घटना भयो हिजो तोडफोड भयो भने त्यसलाई ठुलो लिनुपर्छ? त्यो हो कि ठुलो हो कि होइन तपाईँ आफै भन्नु। लिनुपर्छ कि तपाईँ भन्नुहोस् न। होइन, आजको यस्तो अवस्थामा मैले 3-4 पटक तपाईँले भनिसकेँ, यस्तो अवस्थामा ती मान्छेहरूलाई चाहिँ परिचालन गरेर ती मान्छेहरूलाई पाल्नुपर्ने अवस्थामा उनीहरूको चेकमा सिग्नेचर नगरेर त्यो नगरपालिकाले पैसा निकासा हुँदैन। कर्मचारीको नाममा चाहिँ पेस्की जान्छ। ती कर्मचारीहरू कुटिएका छन्, पिटिएका छन्, ताला लगाइएको छ। अब त्यो कसले त्यो काम गरिदिन्छ ल भन्नुहोस् त? त्यति ठुलो त्यो एउटा त जघन्य अपराध भएको छ। भोलि बिहान भोकले मान्छे मऱ्यो भने एउटा मान्छे मऱ्यो, या बच्चा होलान्, त्यहाँ दुध खुवाउनुपर्ने बच्चाहरू होलान्, आज बिहान खाजा खुवाउनुपर्ने होला। त्यस्तो अवस्थामा के हुनसक्छ त? त्यो गर्दा राम्रो हो कि होइन? अब उहाँले भनिसक्नुभयो कि हिजो तोडफोड गर्नेलाई पनि कारबाही हुन्छ र सम्बन्धित जुन पीडित महिलाले दिनुभएको छ जाहेरी उहाँहरूलाई पनि कारबाहीका लागि पहल गर्छु भन्नुभएको छ। यसमा तपाईँको धारणा के छ? पहिलो कुरा त अघि पनि भने नेपालको संविधानको अनुसार उसलाई हदैसम्मको कारबाही हुनु पर्यो। र दोस्रो कुरा जो उहाँले भन्नुभयो नि उपमेयरको गाडी नै जान्दिएन होइन, आन्दोलनकारीले त चक्काजाम गरेका थिए। चक्काजाम गर्ने क्रममा के उपमेयर के मेयर के सांसद आए पनि रोक्छन् होला जस्तो मलाई लाग्छ है। आन्दोलनको सीमा पनि हुन्न, रूप पनि हुन्न। कसैले त्यहाँ भन्नुहुन्छ रामबहादुर विष्टले लिड गरेको छ भने चाहिँ भन्नुहोस्। स्वतःफुर्त निस्किएको जुलुस हो। जुलुसमा कसैले तपाईँकै मान्छे पनि जान सक्छन्, घुसपेट हुन सक्छ होइन। अब तपाईँकै मान्छे हो या मेरो मान्छे होइन। त्यो तपाईँको जुन त्यहाँ नारा लागेको छ नि मेयरको नाममा, उपमेयरको नाममा, वडाध्यक्षको नाममा, त्यो बलात्कारमा संलग्न हुने मान्छे त तिनीहरू त होइनन् नि त। त्यो कुन कारण राजनीतिक रङ्ग दिएको हो कि भन्ने त त्यसले पनि त देखाउँछ नि त। र उहाँको अहिलेको कुरामा पनि त्यही वडामा सबै चाहिँ पार्टीको प्रमुखहरू पनि त्यही वडामा हुनु, अनि त्यो संयोगले त्यो जिल्ला समन्वय समितिको पनि त्यहीँ हुनु, प्रदेशको सांसद पनि त्यहीँ हुनु, यी सबै कुरा को संयोगले गर्दाखेरि अति उहाँहरूको विरुद्धमा नारा लगाइरहनु पर्ने, अपराधीका लागि कारबाही गर्नुपर्छ, सडक जाम गर्नुहोस्। त्यो मेरो प्रष्ट कुरा के छ भने म त जुनसुकै ठाउँमा तपाईँले पनि देख्नु भएको छ, यो सडक जामको हरेक कुराको विरोधी हो म। त्यसले निकास दिँदैन, आम मान्छेहरूलाई दुःख दिनु हुँदैन नि त। त्यसको त निकाय छ त। पुलिसले नसमातेको अवस्थामा मुद्दा दिँदै पुलिसले समातेन, पक्राउ गरेन, त्यो बेला हामी पनि आन्दोलन गर्न तयार छौँ। तर पक्राउ गरे अपराधीहरू पक्राउ भइसकेका छन्, कानुनी रूपमा कारबाही अगाडि बढिसकेको छ, त्यो बेला चाहिँ आन्दोलन गर्नुपर्ने। उहाँले प्रश्न के भनिसक्नुभयो भने हिजो जुन तोडफोड भयो वडा कार्यालयमा उहाँहरूका लागि त्यहाँ चाहिँ जाहेरी दर्ता भएर कानुनका लागि कारबाहीका लागि प्रक्रिया अगाडि बढिसकेका छ। यसमा के छ तपाईँको भनाइ? अब त्यो हो भनेपछि उहाँबाट ठुलो घटना हुनसक्छ जो उहाँले गर्दै हुनुहुन्छ नि। मैले भने नि त आन्दोलनको सीमा छैन। भोलि तपाईँ उहाँहरूले 2-4 जनाको नाउँमा किटानी दिनुहुन्छ हो, तर हामीले दिँदैनौँ है यसमा। तपाईँ नेपाल सरकारले होइन, हामी दिँदैनौँ। तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकारका कर्मचारीहरू उस कानुन गर्ला अगाडि बढाउला, उनीहरू त आफ्नो प्रक्रियामा होला नि त। यसमा तपाईँको भनाइ के छ? अब मैले अब जस्तै या त उहाँले भन्नु पर्यो त्यो वडा कार्यालय तोडफोड गर्ने कुरामा हाम्रो संलग्नता हो, कारबाही गर्न दिन्छ भन्नु पर्यो। होइन भने त त्यो पनि एउटा अपराध हो नि। नेपाल सरकारको स्थानीय तहको एउटा कार्यालय आज तपाईँको जन्मदर्ता गर्नुपर्ने होला, मृत्युदर्ता गर्नुपर्ने होला, कसैको जग्गाको सिफारिस गर्नुपर्ने होला। सुन्नु न, त्यो विषयमा त जनता आन्दोलनमा आएपछि तोडफोड हुन्छ, मान्छे मर्छ। 46 सालको आन्दोलन देखिएला नि त, त्यहाँ सिसी क्यामेरा छ, सबै कुरा छ, भिडियो बनेको को मान्छेहरू छ। तपाईँ भन्दै हुनुहुन्छ रूप होइन यो राजनीति रूप देखाउनु हुन्न भन्नुहुन्छ। एउटा पार्टीमा एक्सनमा जानुहुन्छ, त्यो भयो भने यदि उहाँहरूलाई तपाईँहरुको पार्टी एक्सनमा जान्छ, पार्टी भन्दा पनि त्यहाँका जनता जान्छन्। जो पीडित छन् ती पीडित जाने हुन्, तर अन्यायको पक्षमा हामी बोल्ने हो। त्यसपछि घटना एकदम ठुलो हुनसक्छ। त्यो हुनसक्छ। तपाईँको पहिलो दिन बालुवाटारमा भर्खरै कुरा गर्दैछु, पहिलो दिन आन्दोलनकारीहरूलाई दबाउने जुन चेष्टा गरियो नि यो सरकारले, त्यो नगरे पछिल्लो दिन तपाईँको आन्दोलन गर्नुपर्ने कारण के हो? आन्दोलन गर्नुपर्ने कारण म भनिदिएँ त। आन्दोलन गर्नुपर्ने त्यो कुरा आन्दोलन गर्नुपर्ने कारण के हो भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो। त्यहाँ चाहिँ किन आन्दोलन गर्नु पर्यो त भन्दा कि त अपराधी छोपिया हुनु भएन, कि त्यो अपराध गरे होइन भन्नु पर्यो, कि त्यो अपराधीहरूको कसैले समर्थन गरेको भन्नु पर्यो। अपराधी छुपिया थिएन होइन, पछिको कुरा हो। भर्खर मुद्दा दायर हुँदै थियो, यता तपाईँको मुद्दा दायर हुँदै थियो, दर्ता दायर हुँदै थियो, उता चाहिँ आन्दोलन सुरु भएको थियो। किटानी मुद्दा दर्ता 7 बजे भएको छ। ठिक छ, तपाईँको कुरा प्रष्ट हो। वडा कार्यालय फुटाउने मान्छेहरू, कर्मचारीमाथि हातपात गर्ने मान्छेहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने तपाईँको धारणा हो नि? त्यसो मेरो केही भनाइ छैन। मेरो भनाइ के छैन। तपाईँले भन्नुभयो भने के कारणले तपाईँको वडा अध्यक्षमाथि गाली गलौज भयो, के कारणले ताला लाग्यो भन्ने कुरा छ नि। त्यो कुरा के हुन्छ, बिहान 8 बजे होइन, 8 बजे तपाईँको वडा अध्यक्षलाई जानकारी भइसकेपछि साँझको 4 बजेसम्म
ती मान्छेहरू अत्तो छैन होइन तपाईँकै मान्छेले सम्पर्क गर्दाखेरि सम्पर्क हुने अरूको फोन नउठाउने होइन त्यस पछाडि तपाईँको मान्छे भने हाम्रो मान्छे होइन है ती त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुन् सभाज्यू त्यसरी बुझ्नुहोस् अध्यक्ष तपाईँ कर्मचारी हो कि तपाईँको कार्यकर्ता हो कि नै होइन कार्यकर्ता पार्टीको कोही हुनसक्छ कोही जोडिएको होला तर त्यो समग्रमा त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुन् है हामीसँग त्यसरी नजोड्नुहोस् कोही होला त्यो हुनसक्छ ती भोलि बिहान पीडित महिला पनि हामीसँग जोडिएको हुनसक्छन् ती केटाहरू पनि कोही हामीसँग जोडिएको हुन सक्छन् ती अपराधीहरू अब हामी बहसको अन्त्यमा जाउँ म बोल्दै थिएँ उहाँले कुरा काट्नुभयो कि मैले भन्नु खोजेँ भने चाहिँ उहाँले के कारणले आन्दोलन गर्नुभयो भन्ने कुरा गर्नुभयो नि त होइन मैले गरे होइन आन्दोलन तर त्यहाँका जनता जो पीडित जनताहरू हुनुहुन्छ उहाँले आन्दोलन गर्नुभएको के कारणले गर्नुभयो 8 बजेसम्म 8 बजे बिहान 8 बजे वडा अध्यक्षलाई जानकारी भइसकेपछि साँझ 4 बजेसम्म तपाईँको कुनै वडा अध्यक्षले मोबाइल स्विच अफ राख्नु होइन तपाईँको त्यहाँका पुरा ती युवाहरू घर घर जानु ती पीडितलाई नभेटाउनु होइन जब तपाईँको वडा कार्यालयमा ताला लगाइसकेपछि यहाँ हामीले छोप्यौँ है भन्नु भने तपाईँ बुझ्नुहोस् न हामीले त भन्नु परेन नि बुझ्नुहोस् न तपाईँ होइन पुलिसले खोजिरहेको थियो उनीहरू चाहिँ त्यहाँबाट भागेको स्वाभाविकै होला होइन अपराधी मानसिकतामा मान्छे भाग्न चाहन्छ होइन त्यस्तो खालको वडा अध्यक्षले चाहिँ उनलाई बचाउनु पर्ने मेयरले बचाउनु पर्ने त्यहाँ भएका जनप्रतिनिधिले बचाउनु पर्ने कुनै कारण छैन अपराधीहरू नै हुन् अपराधीलाई कारबाही हुनुपर्छ ढुङ्गानाजीले निकाल्नु भयो नि मेयरले बचाउनु पर्छ भन्ने छैन भन्नुभयो नि म के भन्न चाहन्छु भनेपछि उहाँ पीडितको भाइले भन्दै हुनुहुन्छ जबकि भजनीको उपमेयरले यहाँ जानकारी गराइसकेपछि यहाँको मेयर साहबले के भन्नुभएको रहेछ भनेपछि त्यो भाइलाई यहाँ पठाइदिनुहोस् के गर्नुपर्छ म बसेर छलफल गर्छु भन्नुभएको छ अरे त्यो भाइले रे मान्न जाऊ त्यो गलत भन्नुभएको छ त्यो मान्छेले के हो त्यो थाहा भएन उपमेयर मार्फत मैले जानकारी पाएँ भन्नुभएको हो र उहाँले भन्न खोज्नुभएको के होला त भन्दाखेरि आफूले घटना नथाहा पाएपछि सम्बन्धित पीडित पक्षको मान्छे आएर के हो म बुझौँला भन्न खोज्नु भएको होला त्यो त्यसमा अन्यथा कुरा भएन र त्यो उपमेयरलाई त्यसरी चाहिँ भन्ने कुरा पनि भएन त्यो कुरा कतै मिलाउनका लागि भन्ने होइन त्यो एकदम गलत कुरा हो म नगरपालिकामै मेयर साहबसँगै थिएँ उहाँहरूको आन्दोलन भइरहेको बेला नि म त्यहीँ थिएँ उपमेयरसँग कुरा हुँदा पनि म त्यहीँ थिएँ पुलिसले त्यो स्थानीय मान्छे भन्नुहुन्छ तपाईँले चाहिँ संरक्षण पनि गरेको जस्तो देखिन्छ अब के हो होइन त्यो आन्दोलनमाथि केही यहाँ सुन त्यो आन्दोलनमा केही भयो भने हामी चाहिँ फेरि आन्दोलन गर्छु पनि भन्नुहुन्छ होइन अब त्यतातिर हामी नजाउँ आन्दोलन भन्दा मिडियाकर्मीले 11 बजेदेखि तपाईँको लाइभ लिइरहेको अवस्थामा तपाईँले भन्नुभयो भने आन्दोलन पनि हामीले हेरिरहेको छु त्यतिखेर तपाईँ नगर प्रमुख त सबैको अभिभावक हो नि त त्यहाँ पुग्नु पर्ने हो नि त तपाईँ 2-2:30 बजे तपाईँको मिडिया त्यहाँ चाहिँ उपमेयर जाँदै गर्दा ढुङ्गामुढा हान्नेहरू मेयर जाँदा चाहिँ ढुङ्गामुढा हान्दैन भन्ने सकिँदैन त्यस्तो आन्दोलनमा मान्छे आक्रोशमा भएको बेला कोही पनि जनप्रतिनिधि होस् चाहे चाहिँ सरकार प्रमुख त्यहाँ जान सक्दैन किनभने त्यो माहौल शान्त भइसकेपछि त वार्ता अब चाहिँ नि जुन महिलाले छिटाइ जारी दिनुभएको छ 3 जनाको नाममा उहाँलाई कारबाही हुनुपर्छ एकदम त्यसका लागि तपाईँहरूले कारबाहीका लागि पहल गर्नुहुन्छ दबाब दिनुहुन्छ त्यही कुरा हो मैले अझ पनि के भन्छु यो सरकारी मुद्दा हो सरकारले नै हिजो बिहानै सरकारले यसको ह्यान्डलिङ गर्नु पर्थ्यो हैन बलात्कार गरिसकेपछि त्यो सरकारको पक्षमा जान्छ फौजदारी अभियोग हेरिहाल्छ सरकारी वकिलले हेर्छ त्यसमा मेरो भनाइ त्यो दबाब रहँदैन हैन तर उहाँले अझ त्यही फेरि अझ घुमाइ फेरि तपाईँ त्यही लिएर हुनुहुन्छ तर 8 बजे थाहा पाएको मान्छे 4 बजेसम्म 5 बजेसम्म मोबाइल अहिलेसम्म मोबाइल स्विच अफ छ तपाईँले सम्पर्क गर्नु खोज्नु भयो होला हामीले धेरै पटक सम्पर्क गर्नु उहाँको फोन चाहिँ एकदम वडा कार्यालयभित्र उहाँको मोबाइल थियो वडा कार्यालयभित्र मोबाइल भएको बेला उहाँ चाहिँ बाहिर निस्केको बेला चाहिँ त्यहाँ ताला लगाएको थियो हामी बहस गर्छौँ उहाँलाई चाहिँ सम्पर्क गर्ने प्रयास गर्छौँ नगर प्रमुखसँग हामी बहस गर्ने प्रयास गर्छौँ एकदम हामीलाई समय दिनुभयो अन्त्यमा केही भन्नुपर्ने छ तपाईँलाई अन्त्यमा खासै भन्नुपर्ने कुरा त्यही नै हो ती अपराधी अस्ति राति जुन घटना घट्यो ती अपराधीहरूलाई सशक्त कारबाही हुनुपर्छ र दोस्रो दिन जुन अराजक ढङ्गले त्यही इस्युलाई लिएर प्रहरीले चाहिँ अपराधीहरूलाई समातिसकेको अवस्था छ कानुनी रूपमा अगाडि बढेको अवस्था छ त्यो अवस्थामा गएर जुन तोडफोड गरिएको छ वडा कार्यालयमाथि आज जो त्यसले गर्दाखेरि ठुलो समस्या सिर्जना भएको छ भोकमरीमा पर्न सक्ने क्वारेन्टाइनमा बसेका मान्छेहरू भोकमरीमा बस्नुपर्ने त्यो वडाको काम सबै ठप्प बस्नुपर्ने कुरा जो छ ती अपराधीहरू त्यो घटनासँग संलग्नित मान्छेहरूलाई पनि छानबिन गरेर कारबाहीका लागि अगाडि बढाउनुपर्छ तपाईँले मेरो विचार राख्नका निम्ति पार्टीको विचार राख्नको निम्ति तपाईँको एफएममा बोलाएर आफ्नो विचार राख्न दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु हस् नमस्ते अन्त्यमा तपाईँ के भन्नुहुन्छ मैले अघि पनि भने जो यी अपराधी छन् उहाँले त भन्नुहुन्छ मैले अपराधी भन्न मिल्दैन तर जुन अपराध गरेका छन् महिलाले बोलिसकेका छन् उहाँहरूले चुकिसक्नु भएको छन् हामीले अपराध गरे हौँ
ती अपराधलाई हदसम्म कारबाही हुनु पर्यो। र अर्को कुरा उहाँले भन्नुभयो आन्दोलनकारीहरूलाई पनि कारबाही हुनु पर्यो। उहाँले के भन्नुभएको छ, अपराधीलाई छोपिसकेको छ, के कारणले आन्दोलन गर्नुभयो, उहाँले कारबाही हुनुपर्छ भन्नुभएको छ। मैले त्यो विषयमा तपाईँको आन्दोलनकारीहरूले पीडित पक्षको कुरा नसुनिदिँदा जुन आएको आवेग हो त्यो आवेग नै मैले देखेँ होइन। त्यो उहाँहरूले ती मान्छेहरूलाई कारबाही गर्नुहुन्छ भने गर्नुहोला। तर कुरा के हो भने चाहिँ अभिभावकले देखाउने बाटो जो मार्ग छ, बाटो छ, त्यो बाटो गलत भयो भन्ने सोचका साथ त्यो आन्दोलन अगाडि बढ्या हो। र म धेरै भन्न चाहन्न, ती पीडित महिलालाई न्याय दिलाउनु पर्यो, ती अपराधीलाई कानुनी कटघरामा उभ्याउनु पर्यो र आइन्दाबाट यस्ता गतिविधिहरू नहुन् र आन्दोलन गर्ने माहौल यो सरकारले नबनाओस् भन्ने कुरा राख्दै मलाई बोल्ने समय दिनुभयो, यो रेडियोमा बोलाउनु भयो। विशेष तपाईँहरूलाई म धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगर कमिटीका नेपाली काङ्ग्रेसका सभापति रामबहादुर विष्ट र नेकपाका नगराध्यक्ष महेन्द्र ढुङ्गाना, दुवैजनालाई हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै आजको बसबाट म तीर्थ जयसी पनि बिदा हुन्छु। नमस्कार।